नमस्कार, हम उपस्थित भएछ कार्यक्रम टुच्चमा। अच्छा, आज कार्यक्रम टुच्चमा हामी बहुत धेरैको गानेवाला मान्छे, बहुत धेरैको आवाज निकाल्ने मान्छे हामीले कार्यक्रम टुच्चमा लिएर आएछ। वो हुनुहुन्छ श्रीधर अधिकारीज्यू। अधिकारीज्यू, आपका हमारा कार्यक्रम टुच्चमा स्वागत छ। नमस्ते सर, हाम्रो मदनजीलाई लगायत चाहिँ बुद्ध टेलिभिजन हेरेर बसिरहनु भएको जति पनि दर्शक श्रोता हुनुहुन्छ सबैलाई मेरो नमस्कार छ श्रीधर अधिकारीको तर्फबाट। श्रीधर अधिकारीज्यू, आजभोलि तपाईँको समय के गरेर बितिरहेको छ बताइ? अहिले पछिल्लो समयमा चाहिँ मेला महोत्सव विभिन्न सांस्कृतिक कार्यक्रमदेखि लिएर यस्तैमा व्यस्त छु भन्दा हुन्छ। अच्छा, तपाईँ बहुत धेरै मेला महोत्सव गाउनुहुन्छ, हामीले तपाईँको खबर सुनेछ एउटा। भन्नुहोस् न, एउटा के छ? तपाईँ बहुत धेरैको आवाज निकाल्नुहुन्छ। अहिले चाहिँ सबैले मन पराएको यही कुरा छ, धेरैको आवाज निकाल्नुहुन्छ भन्ने हिसाबले धेरैको माग छ, धेरै ठाउँमा पुग्ने गर्छु। तपाईँले यो पछिल्लो समय धेरैको आवाज निकाल्न सिक्नुभयो, तपाईँलाई बेस्ट लागेको तपाईँले गर्नुभएको कुनै त्यस्तो छ कुनै आवाज? मैले गर्नु धेरै गर्छु, विशेष गरी मैले लोकदोरी गाएको बढी गर्ने गर्छु। यति बेला नेपालका चर्चित गायक लोकदोरी प्रतिष्ठानमा आबद्ध विभिन्न पदमा रहनुभएका आदरणीय दाजुहरू पशुपति दाईदेखि लिएर बद्रीबङ्गन दाईसम्म। अच्छा, पशुपति शर्मा हो, अहिले बहुत भाइरल हुनुभएको छ लुट कान्छा लुट। यो गीतमा तपाईँको केही टिप्पणी छ? मेरो टिप्पणी त्यस्तो खासै त्यस्तो छैन, किनकि अब विभिन्न विषयलाई लिएर अहिले अब एउटा विवाद आयो गीतका शब्दलाई लिएर। अब त्यसमा के छ, कलाकार हो, अब कलाकारले गाउने हो, पत्रकारले लेख्ने हो, अब चाहिँ विश्लेषण गर्नेले चाहिँ अब शब्दमा त्यस्तो गलत भयो होला, गलत थियो पनि होला होइन, त्यसलाई चाहिँ अब विश्लेषण गर्नुभयो। अब त्यस्तो अब यो भइरहेको छ, अब गीत सङ्गीत हो, कहिले भाइरल भइन्छ कहिले कहाँ पुगिन्छ। भाइरल पशुपति शर्मा हुनुभयो, आज तपाईँले यहाँ पशुपति शर्माको एउटा गीत गाइदिनु पऱ्यो उहाँकै आवाजमा। यति बेला म गाउन चाहन्छु दाईले सम्मान व्यक्त गर्दै, यति बेला मलाई अत्यन्त मनपर्ने कलाकार, मलाई चाहिँ एकदम माया गर्ने दाई पशुपति शर्मा दाई, यति बेला क्याम्पस पढ्न आउने, सायद चाहिँ अब हजुरलाई पनि त्यो गीत एकदम अब क्याम्पस हामीले खासै पढेन, हाम्रो स्कुल पढ्यो, घरमा काम गर्दा गर्दै ठिक भयो, हामीले ऊ गीत सुनेछ, बहुत फेमस गीत हो, ऊ गीत गाइदिनुहोस् तपाईँ यति बेला पशुदै। ओ तिमी क्याम्पसमा तिम्रै बार हो, ओ पढाइमा त खासको ध्यान सर हो, ओ क्याम्पस पढ्न आउने, ओ क्याम्पस पढ्न आउने, सरले उता पढाउने, ओ आउँले आँखा जोताउने, ओ चित्त बुझाउने। अगेन हजुर भन्नुहुन्छ, सेम एक्टिङ उस्तै गर्नुहुन्छ, गीत उस्तै गाउँछ, आवाज उस्तै निकाल्छ, तपाईँको घाँटीमा के छ, कुनै गट गिफ्ट छ कि के छ? यहाँ मेरो चाहिँ के छ भन्दाखेरि, म जन्मिने बित्तिकै चाहिँ विभिन्न उसको चाहिँ के अरे कलाकारले आवाज निकालिदियोस् भनेर चाहिँ हैदरामा एकदम मिठो मिठो कुराहरू महदेखि लिएर विभिन्न हुन्छ नि, एउटा आयुर्वेदिक खालको चाहिँ खुवाउनु भएको रे भन्ने सुन्थेँ मैले। अरे बा, कमाल गर्नुभयो तपाईँ, लाग्छ मान्छे यस्तो ह्यान्डसम हुनुहुन्छ, निकै कोट प्यान्ट लाएर सट्टा सजिनु भएको छ, माया प्रेम कति गर्नु भएको छ? यो म खासै त्यस्तो ह्यान्डसम पनि छैन, एकदम एकदम ह्यान्डसम हुनुहुन्छ तपाईँ, विशेष कानमा लगाउनु, टप लगाउनु भएको छ, कोट प्यान्ट ट्याक्कल लगाउनु छ, यो माया प्रेम के छ? माया प्रेम चाहिँ अहिलेसम्म लभ परेको छैन, नै पर्न, अब के भयो के भयो, अब म कालो भन्नु पऱ्यो कि हेर्नेको नजर नरा कालो यो काला भन्ने बित्तिकै जो कालो सालो भनिन्छ, सबै दिलवाला पनि हुन्छ भन्ने एकदम एकदम। अच्छा, तपाईँ बहुत धेरैको आवाज निकाल्नुहुन्छ, सँगसँगै मेला महोत्सवमा पनि जानुहुन्छ, हजुर, तपाईँको विचारमा मेला महोत्सवमा गइरहँदा तपाईँलाई कस्तो खालको महसुस हुन्छ? पहिले के छ भन्दाखेरि, एउटा म पहिला बुटुलमा करिब 72 सालमा झरेको, के थियो भन्दाखेरि एउटा गीत सङ्गीतमा लाग्ने क्रममा म सङ्गीत सिक्ने क्रममा अलिक छुट्टै खालको दिन सकियो भने चाहिँ भोलि चाहिँ बिकिएला चलिएला भन्ने हिसाबले क्यारिकेचर गरिरहेको हो मैले। अहिले के छ भन्दा विभिन्न मेला महोत्सव हुने गर्छ, त्यसमा चाहिँ सबैले चाहिँ राम्रो गर्छ, यसको राम्रो छ भन्ने हिसाबले माग गर्नुहुन्छ, बोलाउनुहुन्छ, जान्छु, जतिले माया गर्नुहुन्छ त अब त्यहाँ पुगेको हुन्छु, अब यस्तै छ भनौँ। अरे बाप रे बाप, निकै व्यस्त हुनुहुन्छ श्रीधर अधिकारी, श्रीधर अधिकारीले व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभएको छ। तपाईँ यो हामी अलिकति आवाज निकाल्ने क्रममा हामी कुरा गऱ्यौँ, तपाईँले गीत सङ्गीत बाहेक नेताहरूको पनि आवाज निकाल्नुहुन्छ? म गर्छु हजुर, म लगभग चाहिँ नेपालका जति पनि शीर्ष नेता हुनुहुन्छ म उहाँहरूको आवाज निकाल्ने गर्छु, क्यारिकेचर गर्छु। अच्छा, यहाँ एउटा गोष्ठी गरौँ, ओलीदेखि लिएर थुप्रै नेताहरू यहाँ आउनुभयो भने कसरी भाषण हुन्छ, ओली र शेरबहादुर देवको दुईवटाको गर्दिनुहोस्। अब के छ भने अहिले चाहिँ अब केपी शर्मा ओलीले एउटा दुःखको एउटा, हाम्रो हिजो मात्रै
रविन्द्र अधिकारीको मृत्यु भएको छ वो विषयलाई लिएर तपाईले कुनै कुरा गर्दिनुस् न उहाँकै आवाजमा अब के छ भन्दाखेरि अब के विषयमा अलि त्यसलाई चाहिँ एउटा चाहिँ के त्यो घटना बारेमा के बोल्नु भयो भने कसरी बोल्नुहुन्छ त भन्ने विषयमा जान चाहन्छु यति बेला मलाई के लाग्छ भने मलाई त आजुक लागेर आओस् जिन्दगीको विविध बोर्ड छ वास्तवमा भन्यो भने यो एउटा आश्चर्यजनक पनि एउटा बोर्ड हो मैले सोचेको कतिखेर कि वास्तवमा यस्तो घटना होला हामीले यस्तो विवाद पर्ला भनेर के लाग्छ भने मदेखि आज दुःखी पनि छु विविध सामाजिक सञ्जालदेखि मैले एउटा सूचना पाएको थिएँ एउटा बैठकमा थिएँ जीवन चाहिँ भइहाल्यो म विशेष के भन्छु भने हाम्रो सरकारको हिसाबले पार्टीको हिसाबले उहाँको घर परिवारदेखि लिएर जति पनि घटनामा आबद्ध हुँदो भयो सबैलाई मेरो साह्रै संवेदना छ के गर्दो प्रभुको लीला हो अब चाहेर हुँदै भएन वास्तवमा भन्दै भने मदेखि आज दुःखी छु एकदम हामी पनि दुःख हुनु हामी पनि दुखी छौँ लगायत सिङ्गो नेपाल दुखी छ जो रविन्द्र अधिकारी सँगसँगै सातजनाको मृत्यु भयो ऊ हामी पनि यहीँबाट समयवेदना दिन चाहन्छ अच्छा श्रीधरजी तपाईँ नयाँ नयाँ गीतहरू पनि गाउनु भएको छ भर्खरै मात्र सुना मायाले सुन भन्ने पनि तपाईँले गीत ल्याउनु भयो अब चाहिँ तपाईँले पछिल्लो समयमा के छ गीत सङ्गीत ल्याउने तयारीमा हुनुहुन्छ या के हुनुहुन्छ म चाहिँ अहिले पछिल्लो समयमा चाहिँ अब आफ्नो स्याङ्जालाई समयतिर पनि गीत बनाएको छु अच्छा स्याङ्जा म आफू चाहिँ स्याङ्जा गलेङमा जन्मिएको मान्छे यो एउटा कुरा बताइदिनु स्याङ्जाका मान्छे निकै जाली हुन्छन् भन्ने कुरा चाहिँ के हो यो चाहिँ यो मान्छेको चाहिँ भनाइ मात्र हो जस्तो लाग्छ किनकि अब हामी त छैनौँ जाली त एकदम भने पछाडि त होइन पक्कै पनि यो कुरा चाहिँ अलिक हावादारी कुरा होला अब पहिला अब केही सिस्टम बिग्रेको हुनाले केही घटनाले चाहिँ भएको होला तर चाहिँ त्यस्तो चाहिँ होइन सेन्जा भनेको एकदम जाली होइन एकदम चाहिँ देशलाई बनाउने खालका हुन्छन् यो नेपालमा तीन थरीका मान्छे चिन्न सजिलो छ झापाली स्याङ्जाली र अर्घा हाँचीको मान्छे विषयमा हामीले कुराकानी गरेको थियौँ अच्छा तपाईँले गीत सङ्गीत आज भोलि के गरिरहनु भएको छ अहिले चाहिँ पछिल्लो समयमा चाहिँ मेरो अब आउँदै गरेको गीत लगभग तिन चारवटा गीत छन् यति बेला रेकर्डिङ सकेको गीत चाहिँ माया लाउँदैन भन्थे भेट्न त आउँदैन भन्थेँ मलाई स्याङ्जाको ठिटी ल्याउने बनायो भन्ने छ त्यसै गरी सोल्टिना लगायत चाहिँ अब गीतहरू चाहिँ मैले ल्याउनु तयारीमा छु एउटा गाइदिनुहोस् यति बेला चाहिँ माया लाउँदैन भन्थे भेट्न त आउँदैन भन्थे यहाँ माझमा गाउन चाहेँ मनैभरि खाली उही छैरिन्छे ओ मनैभरि खाली उही छैरिन्छे ओ मस्की मस्की नजिकै आइदिन्छे खेल खेलमै पिरती लाउनी बनायो मलाउँदिन भन्थे भेट्न धाउँदिन भन्थे मलाई सेङ्जाको ठिट्टीले आउनी बनायो मलाई सेङ्जाको ठिट्टीले धाउनी बनायो कमाल गरिदिनुभयो सेङ्जाको ठिट्टीले सेङ्जाको एउटा चाहिँ सेङ्जा बुटवलदेखि लिएर म विभिन्न ठाउँमा राखेर माया लाउँदैन भनेको यो भेट्न धाउँदैन भनेको तिमीले गर्दा भेट्न आएको छु तिमीले गर्दा भेट्न त आएको छु भन्ने हिसाबले चाहिँ गीत बनाएको छु मैले बाफ्रे बा तपाईँको गीतलाई अहिलेदेखि हाम्रो अग्रिम शुभकामना धन्यवाद छ तपाईँले अच्छा तपाईँ यो आवाजै निकाल्ने क्रममा र गीत गाउने क्रममा तपाईँ रामजी खाँडको डिट्टो आवाज निकाल्नु छ भने हामीले सुनेको म विशेष चाहिँ म रामजी दाईको मैले गर्ने गर्छु अब धेरै ठाउँमा पुग्दाखेरि धेरै कुरा सुनिन्छ नि त एउटा दर्शक श्रोतादेखि लिएर आजको कुरा सुन्दाखेरि चाहिँ रामजी खाँडको चाहिँ अलिक डिट्टो चाहिँ जान्छ भाइ भन्ने कुरो गर्नुहुन्छ खुसी पनि लाग्छ विशेष चाहिँ दाईले सम्मान व्यक्त गर्दै दाईको आवाजमा फुल फुलेर पयालै भयो फुल फुलेर पयालै भयो आधी जोबन अस्खिलमै गयो आधी जोबन मायालाई भयो तिम्रो रूपले होस् पनि हरायो आँखै मार्ने जस पनि हरायो फुल फुलेर पयालै भयो फुल फुलेर पयालै भयो आधी जोबन अस्खिलमै गयो आधी जोबन मायालाई भयो अरे बाफ रे बा कमाल गरिदिनु भयो तपाईँको स्वरलाई सल्युट छ हाम्रो थ्याङ्क यू अच्छा तपाईँ यो गीत गाइरहने प्रक्रियामा यो गीत गाएरै भविष्य देख्नुहुन्छ अहिले पछिल्लो समयमा के छ भन्दाखेरि ज्यान पाल्न सजिलो छ अहिले के थियो भन्दा पहिला चाहिँ गीत सङ्गीतको चाहिँ बारेमा अलि चाहिँ जानकारी थिएन फ्यामिली सपोर्ट हुन्थेन होइन एउटा समाजबाट एउटा अलि छुट्टै खालको हिसाबले हेरिन्थ्यो किनकि गीत गायो भनेपछि यो चाहिँ बिग्रियो सङ्गत यसको राम्रो हुँदैन भन्ने खालको थियो भने अब आजभोलि चाहिँ छोराले गीत गाइदियो हुन्थ्यो सङ्गीत सिक्दै हुन्थ्यो यसमा रुचि राखिदियो हुन्थ्यो डान्स गरिदियो हुन्थ्यो भन्ने चाहिँ आजभोलि म आफै पनि एउटा चाहिँ सङ्गीत विद्यालयको एउटा व्यवस्थापक भएको हिसाबले सञ्चालक भएको हिसाबले पनि म आफूले बुझ्दा पनि के छ भने अब हाम्रो आफैमा विद्यार्थी आएको हुन्छ
त्यहाँको चाहिँ विद्यार्थीको बुवा आमाले चाहिँ यसले चाहिँ यसमा खुसी अलि राखिदिए हुन्थ्यो सर, अलि सिकिदिए हुन्थ्यो, चासो दिए हुन्थ्यो भन्ने कुरा गर्नुहुन्छ कि भन्दा चाहिँ अब आगामी दिनमा चाहिँ अब आउने दिनमा चाहिँ मान्छेले गीत गाएर नाचेर ज्यान पाल्न सक्छ मैले यो 100% मैले हो भन्छु मैले। वाह रे वाह, कमाल गर्दिनु भयो। आउँदै गरेको नव निर्मित कलाकार हुँदै हौसला दिनुभयो। एकदम एकदम जे होस्, तपाईँले यो गाउने प्रक्रिया सँगसँगै आजभोलि तपाईँको दिनचर्या कसरी बितिरहेको छ, के गर्नुहुन्छ? म विद्यार्थी पनि हो। अरे बाप रे बाप, विद्यार्थी पनि हो तपाईँ? हजुर एकदम पक्का। कतिमा पढ्नुहुन्छ? अहिले म बिबिएस फोर्थ इयर। बाप रे बाप, कमाल गरिदिनु भयो। पढाइ छ, गीत सङ्गीत छ, आफ्नै पेसा छ, टाइम कसरी मिलाउनुहुन्छ तपाईँ? अब टाइम भनेको मिलाएर मिल्ने कुरा आएछ होइन, आफूले चाहिँ अब समयलाई कसरी म्यानेज गर्ने भन्ने कुरा आफूले चाहिँ होइन म्यानेज गर्ने कुरा हो। आफ्नो अध्ययन, बिहानमा क्याम्पस, दिउँसोमा अब अफिस छ, एकदम सङ्गीत सप्तक सङ्गीत विद्यालय भनेपछि हाम्रो सङ्गीत विद्यालय छ, त्यहाँ भेट्न सकिरहनु भएको छ, स्टेजमा गइरहनु भएको छ, आउँदै गरेको कलाकार भाइ बहिनीहरूलाई पनि तपाईँ सिकाउनको निम्ति अफिस खोलिरहनु भएको छ। हजुर हजुर एकदम। अरे बाप, क्या सराहनीय काम गर्नुभएको छ। ठिक छ, यो आवाज निकाल्ने क्रममा कोही हास्य कलाकार, कोही नेता, कोही त्यस्तो तपाईँलाई बेस्ट लागेको कोही छन् गरिदिनुहोस् न। मैले चाहिँ पहिले सुरुवातमा गरेको चाहिँ एउटा कलाकार हाम्रो श्रीदेवकोटा दाई, श्रीदेवकोटा मैले एकदम पाल्पाको दाई, मैले पहिलोपटक चाहिँ क्यारिकेचर सिकेको, मैले चाहिँ एउटा भनौँ न एउटा हौसला, म सेन्जामा लगभग म आफू पढ्ने स्कुलमा वार्षिक उत्सव कार्यक्रम थियो 16 महोत्सव त्यो बेला, त्यसपछि चाहिँ त्यहाँ श्रीदेवकोटा दाई आउनुभएको थियो। म कहिले त्यस्तो मैले त्यो रैले हालको गीत पनि सुन्थेन, अनि उहाँको त्यो गीत चाहिँ उहाँको चाहिँ त्यो हरेक कुरा सुनेपछि मलाई चाहिँ अलि रुचि लाग्यो त्यो गीतहरू सुन्न, गर्दा गर्दै पनि उहाँको आपसि हल्का फुल्का क्यारिकेचर गर्दा सिकेँ। म उहाँ गीत उल्टे पनि गाउँछु विशेष। अरे बाप, गीतलाई उल्टे गर्नु एकदम हजुर, पहिलोचोटि शिरीष देवकोटाको सुनिन्छ, त्यसपछि गीतलाई उल्टे गर्नु, त्यसपछि यति बेला शिरीष देवकोटा दाई हाम्रो शिरीष देवकोटाको दाई गीत ताली बजार्छ। ढुक्कै मना गरी बसे हे अन्त नजर आइन, ढुक्कै मना गरी बसे हे अन्त नजर आइन, छैन माधुर रानी हे मिठो वचन पाइन, हे चलो लावन्या बा हे चलो लावन्या, हे चलो लावन्या, म त आउने थिएन हे चलो लावन्या, म त आउने थिएन हे चलो लावन्या। कमाल, तपाईँले यो आवाज निकालिरहने क्रममा तपाईँले श्रीष देवकोटासँगै अथवा बद्री पङ्गेनीसँगै अथवा पशुपति शर्मासँगै एउटै कार्यक्रममा भएर कार्यक्रम गर्नुभएको छ कि? एकदम एकदम मजाले गरेको छु दाइहरूसँग। दाइहरू हाँस्नुहुन्छ, त्यसपछि ल भाइ राम्रो छ, राम्रो गर्नुहोस् भनेर चाहिँ यसो चाहिँ होइन खुसी मान्नुहुन्छ झन्, त्यस्तो चाहिँ छैन। कमाल गरिदिनु, उहाँकै अगाडि उहाँकै आवाज निकाल्नु एकदम एकदम। मैले चाहिँ अब दाइवर चाहिँ हुनुहुन्छ, म उहाँलाई सम्मान व्यक्त गर्दै दाइवरलाई होइन रेस्पेक्ट गर्दै गर्ने गर्छु, दाइको अगाडि गर्छु। अरे बाप रे बाप, कमाल। लगभग चाहिँ म आफूले क्यारिकेचर गर्ने मध्येका रामजी हाट दाईदेखि लिएर बद्रीपङ्गेन दाई, श्रीष दाई सबै अगाडि गरिसकेको छु मैले। अनि तपाईँ गीतलाई उल्टो पनि गराउनुहुन्छ? म उल्टे गर्ने गर्छु, गाउने गर्छु। जस्तै अब तपाईँ श्रीष दाईले गाउनु भएको गीत हाम्रो उता सेङ्जामा आधी खोला भेगमा चल्ने खालको पहिला गीत, आधी खोला जाउँला खाउँला बदम किनेर लाउँला माया सिनेर भन्ने गीत हाम्रो त्यो सेङ्जातिर, अनि यो भनौँ न एउटा पश्चिमाञ्चल साइडपट्टि चाहिँ अलि चाहिँ रुचाउने खालको भाका पनि हो। यति बेला आधी खोला जाउला खाउला बदम किनेर हे लाउँला माया सिनेर, यसरी तपाईँले यो चाहिँ आफ्नो गीत गाउनुहुन्छ। त्यसपछि यो गीत फेरि उहाँले उल्टे कसरी गाउनुहुन्छ त भन्दाखेरि, हलाको घिउ लाउँछ लाउ खाने कि लाउला मराने अरबी देशहरूको भने जस्तो हामीलाई त बुझ्नु नै सुझ्नुको गीत के गाउनु उल्टे गोविन्द गाई भन्दा आजलाई यस्तै भयो। अनि तपाईँले यो गाइरहँदाखेरि र आउँदै गरेको नवनिर्मित कलाकारहरूको निम्ति के भन्न चाहनुहुन्छ? मैले के भन्छु भन्दाखेरि अब हजुरले चाहिँ कुन क्षेत्रमा रुचि छ, जस्तै हास्य व्यङ्गमा रुचि छ कि गीत सङ्गीतमा छ कि नृत्यमा छ, अब केमा तपाईँलाई रुचि छ यो कलाकारितातर्फ, तपाईँले यसको बारेमा पहिला अध्ययन गरेर बुझेर आउनुहोला। अहिले यो पछिल्लो समयमा हामीहरूले देख्न सकिन्छ धेरै कलाकारहरू, धेरै भाइ बहिनीहरू आउनुभएको छ र आउनु पनि पर्छ, हामीहरूले नगरे कसले गर्ने भन्ने उहाँहरूको धारणा पनि हुनसक्छ। तपाईँले उहाँहरूको निम्ति के भन्न चाहनुहुन्छ, आउँदै गर्दा कसरी आउँदा ठिक हुन्छ, राम्रो हुन्छ? विशेष गरी चाहिँ जति पनि रुचि भएको हुनुहुन्छ पहिला त्यसको बारेमा अध्ययन गर्नुहोस्, बुझ्नुहोस्, केही कुरा सिक्नुहोस् अनि बल्ल लाग्नुहोस्, भोलि पक्कै पनि तपाईँलाई 100% तपाईँलाई सफलता मिल्छ। यदि तपाईँले कुरा बुझ्नु भएको छैन, गीत सङ्गीत के भने बुझ्नु भएको छैन, तपाईँ त्यत्तिकै लाग्नु भएको छ भने तपाईँलाई धोका हुन्छ, दुःख हुन्छ,
अब हजुरले चाहिँ त्यो अध्ययन गर्दा छिरे पछाडि तपाईँलाई सहज हुन्छ भने अध्ययन नगरिकन छिर्दाखेरि तपाईँले त्यो सिक्ने माध्यम हुन्छ तपाईँ एउटा व्यवसाय बन्न सक्नुहुन्न भन्न चाहन्छु विशेष गरी एकदम सही कुरो गर्नु बुझ्नुहोस् अच्छा यो हामी मिमिकिरी तर्फै लागौँ हजुर हामीहरूलाई क्यारिकेचर भनेर छिटो चिनिन्छ मिमिकिरी भने अलिकति कम चिनिन्छ एकदम कुनै त्यस्तो हास्य कलाकार अथवा कुनै नेता तपाईँलाई बेस्ट लागेको कुनै छ मलाई चाहिँ यो हाम्रो भोक लाग्यो भन्ने चाहिँ भोक लाग्यो भन्ने चाहिँ मैले चाहिँ म विशेष गरी मैले बढी गायकहरूलाई फोकस गर्ने गर्छु मैले गर्न हाँस्ने पनि गर्छु तर चाहिँ मैले विशेष गरी यति बेला चाहिँ हाम्रो चाहिँ भोक लागेले चाहिँ भोक लाग्यो हरिबहादुर मदनको गर्नुहुन्छ कि हुन्छ म उहाँको पनि गर्छु विशेष चाहिँ मैले भोक लागेको छु अलि एकदम चाहिँ नयाँ गर्नुहुन्छ अरूले राम्रो लाग्यो भन्नाले अरूले खासै गर्नुहुन्न नि त यसको त म अलि चाहिँ अरूले चाहिँ जे गर्नु भएको छैन म त्योभन्दा छुट्टै गर्नु चाहना गर्छु कि अलि चाहिँ रुचि गर्छु त्यही हिसाबले चाहिँ यति बेला भोक लाग्यो उसले भन्दाखेरि भोक लाग्यो भन्नुहुन्छ मलाई भोक लागिरहन्छ यस्तै छ कि दुःख छ कि फेरि त्यसपछि उसले फेरि अब शिवर दाइल चाहिँ भोक लाग्यो भने यसरी चाहिँ उहाँले यसरी चाहिँ हास्य कलाकारको पनि आवाज निकाल्नुहुन्छ गायकहरूको पनि आवाज निकाल्नुहुन्छ उल्टो गीत पनि गाउनुहुन्छ नेताहरूको पनि गाउनुहुन्छ गीत पनि गाउनुहुन्छ म गीत पनि लेख्छु म सङ्गीत पनि गर्छु फेरि गीत पनि लेख्नुहुन्छ सङ्गीत पनि गर्नुहुन्छ हजुर एकदम बाप रे बाप कमाल गर्दिनु भयो तपाईँ त गड गिफ्टको गड गिफ्टको गड गिफ्टै हुनुभयो त म गड गिफ्ट भन्दा पनि के भनौँ खोइ अब गड गिफ्ट नै भनौँ भयो होइन अनि यो आवाज निकाल्ने रहने क्रममा के छ केही समस्या घाँटीलाई कहिले काहीँ त्यस्तो केही अप्ठ्यारो हुन्छ सिकिरहने क्रममा हुन्छ नि किन्न हुन्छ तपाईँलाई त्यस्तो बेला यो क्यारिकेचर भन्ने कुरा चाहिँ गाह्रो हुन्छ होला अर्काको नक्कल भन्ने कुरो सधैँ एउटा हुँदैन किनकि एकदम एकदम अनि के छ भन्दाखेरि म आज जस्तै एउटा कार्यक्रममा गरेँ त्यो बेला बद्रीपङ्गन दाईको आवाज राम्रो निस्किन्छ होइन अर्कोपल्ट जाँदाखेरि बद्रीपङ्गन दाई अलिक कम हुन्छ अर्काको अलिक राम्रो उत्कृष्ट हुन्छ यो क्यारिकेचर भन्ने कुरो यो घाँटीको कति बेला चाहिँ ताल मिल्छ कति बेला चाहिँ यसको चाहिँ मिल्छ भन्ने कुरो थाहा हुँदैन घाँटी सबै अब एकनास हुँदैन कहिले कहिले अघि लागेको हुन्छ कहिले घाँटी के अरे सुक्खापन आएको हुन्छ हरेक समस्या हुन्छ नि त एउटा मानव हो हामी एउटा फलाम त होइन विभिन्न समस्या आएको हुन्छ सधैँ चाहिँ क्यारिकेचर एउटै हुन्छ राम्रो हुन्छ उत्कृष्ट हुन्छ भन्ने हुँदैन हामीले क्यारिकेचर गर्दाखेरि हाम्रो 70% मिलेपछि हामीले क्यारिकेचरलाई मिल्यो भनेर ताली बजाउने हो एकदम अहिले तपाईँ तपाईँको घर स्याङ्जा भन्नुभयो एकदम हजुर स्याङ्जा भन्नुभयो बुटोलमा बसेर कलाकार क्षेत्रमा लाग्नु भएको छ हजुर जे होस् कलाकार क्षेत्रबाट राम्रै छ मेला महोत्सव धाइरहेको पनि छु भन्नुभयो तपाईँ हजुर तपाईँको घरमा तपाईँ कुन भाइमा मध्ये तपाईँ पर्नु हाम्रो चाहिँ फ्यामिली अलिक छोटो खालको छ सानो खालको छ म चाहिँ घरको जेठो छोरा जेठो छोरा कति भाइहरू हुन्छ तपाईँ हामी दुई भाइ हो बाफ्रे बाबु के छ घरतिर जाँदाखेरि आमा बाबुहरूको रेस्पोन्स बुवाहरूले के भन्नुहुन्छ छोराले बाफ्रे बाबु सबैको आवाज निकालेको छ देश विदेश खाइरहेको छ के भन्नुहुन्छ आमा बुवाहरूले त्यस्तो चाहिँ खुसी मान्नुहुन्छ अब हाम्रो घर एउटा घर परिवारदेखि लिएर समाज एउटा भनौँ एउटा गाउँमै चाहिँ अलिक छुट्टै खालको चाहिँ माया गर्नुहुन्छ सम्मान गर्नुहुन्छ सबैले अलिक महत्त्वको हिसाबले फल्लो आयो ए ठिक छ नि त्यसो भने अलि राम्रो हिसाबले हेर्नुहुन्छ अरे राम्रो हुन्छ अहिले अब तपाईँलाई तपाईँले गीत सङ्गीत गाउनुहुन्छ तपाईँलाई पनि थाहा होला अहिले यो पछिल्लो समयमा गीत गाउने क्रममा गीतमा अलिकति विकृति मच्चियो भन्ने पनि समाचारहरू आइरहन्छ गीतमा चर्चा कमाउनुको निम्ति त्यसले सन्देश दिने भन्दै भन्दा खालको पनि अब चर्चा कसरी आउने भन्दा त्यसमा विकृति बढी आयो भन्ने कुरा आइरहेको छ के हो यो खास कुरा वास्तवमा के छ भन्दाखेरि अहिले पछिल्लो समयमा चाहिँ मान्छेले एउटा गीत सङ्गीतलाई आफू कसरी चाहिँ चर्चामा आउने भन्ने हिसाबले युज गरिरहेको छ कि भन्नाले अलिक छुट्टै खालको मैले दिन सकेँ म चाहिँ आफ्नो एउटा पहिचान बनाउन सक्छु कि चिन्न सक्छु कि अर्कोमा चिन्छ कि यो फलना गीत गाउँदै यही त हो भन्ने हिसाबले चिन्छ कि भन्ने हिसाबले एउटा नेपाली शुद्ध लोकदोहोरी गीतलाई चाहिँ एउटा विकास गर्ने हिसाबले डेभलप गर्ने हिसाबले मात्र नभएर आफ्नो एउटा आफ्नो व्यक्तिगत फाइदाको लागि पनि त गर्नुभएको छ होइन यो पनि एकदम चाहिँ राम्रो पनि होइन वास्तवमा भन्ने पनि तर के छ भन्दाखेरि एउटा कलाकार क्षेत्रमा लागेपछि सक्दो चाहिँ एउटा कला संस्कृतिलाई बचाउने हिसाबले एउटा भनौँ न नेपालको संस्कृति पनि एउटा विश्वको एउटा छुट्टै खालको छ नि त राम्रो खालको छ यसलाई चाहिँ एउटा जागृत गर्ने हिसाबले लागि पनि पक्कै पनि राम्रो हुन्छ अब उहाँहरूले अब आफ्नो व्यक्तिगत हिसाबले आफूलाई लाभ हुने हिसाबले गर्नुभएको छ यसमा चाहिँ मेरो त्यस्तो गुनासो छैन अब आफूले अब जे गर्नुभएको छ पक्कै राम्रो सोचेर गर्नुभयो होला होइन जे होस् तपाईँको भनाइ गीतमा सन्देश दिने खालको ल्याउनुभयो ल्याउनु पर्छ भन्ने खालको तपाईँको माग एकदम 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 तपाईँले यो आवाज निकालिरहने क्रममा बद्री पङ्गेनीको पनि गर्नुहुन्छ लोधरी प्रतिष्ठान गर्दैछ बद्री पङ्गेनी दाई के छ यहाँ आउनु भयो नि अब हामीलाई त यस्तो लाग्छ कि बद्री पङ्गेनी नआए पनि उहाँको पुरै आवाज सबै तपाईँसँग आएर बसेको छ हामीलाई त सेम बद्री पङ्गेनी
आए जस्तै लाग्छ के छ बद्री पंगिनीको गर्न मिल्छ हामी एकदम मिल्छ एउटा कुनै बद्री पंगिनीको गीत गाइदिनुस् यति बेला लोकगरी प्रतिष्ठानको पहिला रोक्नुस् हामीले उहाँलाई स्वागत गर्छ आफ्नो हाम्रो कार्यक्रममा स्वागत छ धन्यवाद छ मदन जीलाई त्यसपछि अहिले लोकगरी प्रतिष्ठानको अध्यक्षको कार्यवाहकमा पनि छु यति बेला चाहिँ बद्री पंगिनी दाइ है हो नाछो न भने थिएँ मैले खेउ हुँदैन भनेको साइले जो क्यायो खानामा त पिँडालो कुख्यायो कुख्यायो मै सजोलाई मयाले जो क्यायो ससुरालीमा ख्याल ख्याल मै दिलबसो कान्छे सालीमा बाप रे बाबु 100% गरिदिनु भयो त कमाल छ तपाईँको यस्तै चाहिँ अलिअलि चाहिँ सबैको अब मैले दाइहरूको माया सपोर्टले नै यति भएको भन्दा पनि हुन्छ दाइहरूले भन्ने गर्नु स्वीकार गर्नुहुन्छ भाइ यसो छ यसो छ अलि यसो चाहिँ अब सल्लाह सुझाव पनि दिनुहुन्छ जे होस् राम्रो गरिरहनु भएको छ कार्यक्रमहरू गरिरहनु भएको छ करिब करिब अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइरहेका छौँ शिवरात्रि पनि आउँदैछ 20 गते शिवरात्रि हो के छ अन्तिममा जाने बेलामा शिवरात्रिको शुभकामना दिँदै अन्तिममा के भन्न चाहनुहुन्छ यतिखेर टिभी हेरेर बस्ने सम्पूर्ण म विशेष गरी सबैलाई फेरि पनि मेरो नमस्ते छ जति पनि बुद्ध टेलिभिजन हेरेर बसिरहनु भएको छ सम्पूर्ण दर्शक श्रोता मलाई माया गर्ने व्यक्ति जति पनि सहयोग गर्ने व्यक्ति हुनुहुन्छ उहाँलाई विशेष सम्मान धन्यवाद दिँदै विशेष गरी मदन पौडेलजी यो व्यस्त समयलाई पनि एउटा मध्यनजर गर्दै एउटा समय दिनुभयो र एउटा चाहिँ हामीलाई यो के छ भने हामी मिडियामा आउनु भनेको विशेष गरी चाहिँ सबैको सहयोग हो होइन हामी एउटा माथि पुग्ने हाम्रो सिर्जना चाहिँ एउटा यहाँ मात्र नभएर केन्द्रसम्म पुग्ने एउटा माध्यम पनि मिडिया विशेष गरी बुद्ध टेलिभिजन लगायत हाम्रो टेक्निसियनमा गर्नुभएको माधव सर राजेश सर लगायत सबैलाई सम्मान व्यक्त गरेर जति पनि शिक्षा अधिकारी भनेर माया गर्नुभएको छ अझै माया गर्नु होला एउटा हौसला दिनु होला म एउटा सिक्दै गरेको एउटा बच्चा हो एउटा लाग्दै गरेको एउटा बच्चा हो गीत सङ्गीतमा हजुरको माया सपोर्टले म अगाडि बढ्ने भन्न चाहन्छु ओके धेरै धेरै धन्यवाद तपाईँको पनि धन्यवाद छ त्यसै गरी यतिखेरसम्म टिभी हेरेर बस्ने सम्पूर्णलाई यो जतिखेरसम्म टिभी हेर्नुभयो र यदि बोलिरहने क्रममा र बोल्ने क्रममा कसैलाई मेल खाएको भए त्यो खाएर पछाइदिनु होला भन्दै अर्को कार्यक्रममा पुनः नयाँ गेस्टको साथ उपस्थित हुनुहुन्छ भन्दै म पनि बिदा हुन चाहन्छु नमस्ते भयो होइन त सक्यो